योभन्दा अगाडि हामीले के भनेका थियौँ भने यो 4 स्मृति उपस्थानको कुरा गर्दै थियौँ। यी सबै 37 बोधिपाक्षिक धर्महरूभित्रका कुरा हुन्। बुद्धका जुन ज्ञान धर्मकाय छ अर्थात् ज्ञानसँग सम्बन्धित हुने धर्महरूको जुन समूह छ, यो अहिले यो अर्थमा त्यही नै हो। ज्ञान धर्मकाय भनेकै त्यही कारणले भन्ने हो। अनि त्यो चाहिँ बुद्धहरूको पनि हुन्छ, अनि हामीले अस्ति पनि भन्यौँ त्यस्तै अरहतहरूको पनि हुन्छ। अनि अब अभ्यास गर्दै गयो भने केही न केही अंशमा अब सामान्य यस्तै शरणगमन गरिसकेका अब नौसिकारू अभ्यासीहरूको पनि बन्न थाल्या हुन्छ। तर अब धेरै अशुद्ध हुन्छ, एकदम सुरुको स्टेजमा हुन्छ, त्यसकारण परिशुद्ध भएको हुँदैन। त्यस्तै अब अरहतहरूको या श्रावकहरूको चाहिँ अब एकदम परिशुद्ध भइसकेका हुन्छ, धेरै राम्रो हुन्छ भने बुद्धहरूको एकदम असीमित हुन्छ। त्यही हो, यो फरक जहिले पनि यही किसिमले जान्छ। अब त्यसमध्ये यी गुणहरू बोधिपाक्षिक भएको हुनाले अर्थात् बोधितिर लैजाने, बोधिसँग सम्बन्ध राख्ने भएको हुनाले बुद्धको हिसाबले बुद्धका अवस्थामा आइसक्यौँ भने ज्ञान धर्मकाय भनिन्छ। अब त्योभन्दा अघि पछिको अवस्थामा हो भने सोझो हिसाबले 37 बोधिपाक्षिक धर्म मात्रै भनिन्छ, त्यो भनेर बुझिन्छ। त्यसमा 4 स्मृति उपस्थान सबभन्दा पहिलो सुरुवातै हो भन्यौँ। अस्ति हामीले यसको कुरा गरेका थियौँ। अनि त्यसैले त्यो 4 स्मृति उपस्थानलाई पनि अब सामान्य मान्छेले कसरी अभ्यास गरिराखेका हुन्छन् केही न केही हदसम्म, अनि अब शरणगमन गरेका र अनि अब उपासक उपासिका या प्रव्रजितहरूले कसरी गर्छन्, एक महायानीहरूले कसरी गर्छन् र वज्रयानीले कसरी गर्छन् भनेर एउटा सामान्य दिग्दर्शन जस्तो कुरा गऱ्यौँ हामीले अस्ति। त गर्न चाहिँ 4 स्मृति उपस्थान जसले पनि गर्दो रहेछ भन्ने कुरा आयो। अनि अब यहीँ पनि हामीहरूको क्रममा रत्नश्रीले जुन दिनुहुन्छ गराइरहनु भएको हो, तर यो क्रममै पनि सुरुमै यी चिजहरू आउँछन्। जस्तो कायानुस्मृति तपाईँहरूले धेरैले अब गरिसकेका हुनाले तपाईँहरूलाई याद पनि छ, त्यो गर्छन्। अब यहाँ गरिन्छ नै र पछि पनि फेरि गरिन्छ। त्यसैले यो बारम्बार हाम्रो शरीरलाई होस राखेर बस्ने काम जहिले पनि गरिने नै हो। त्यसै गरी अनि अलि सिक्दै गइसकेपछि वेदनालाई होस राख्ने, त्यसपछि चित्तलाई होस राख्ने र अनि अब अन्य धर्महरू चित्तलाई प्रभावित पार्ने खालका अन्य जे जति पनि धर्म छन् तिनीहरूलाई पनि अलिक महत्त्वपूर्ण हिसाबले के हुन्छन्, जस्तो 5 निवरणहरू, त्यसपछि अब 10 संयोजनहरू, 12 आयतनहरू लगायतका यी चिजहरू हुन्। सबभन्दा मूल ढोका जस्ता बनेका र मुख्य पञ्चस्कन्ध यिनीहरू हुन्छन्। त्यसैले यिनीहरूमै अनुस्मृति गरेर धर्मानुस्मृति गर्ने हो। त्यसैले यो सबै पक्षहरू समग्र मार्गको एउटा जग जस्तो हो र यति मात्रैलाई आधार बनाएर यसैमै गइरिँदै जाने यो पाली परम्पराको या श्रावकियानहरूको पद्धति छँदैछ। त्यो अहिलेसम्म पनि हामीले देखिरहेकै हो, जसलाई सतीपट्ठान भनेरै गरिराखेका हुन्छन्। र सतीपट्ठान गर्नु भन्ने बित्तिकै यिनै 4 स्मृति उपस्थानको समथ र विपश्यना दुइटैलाई जोडेर गर्ने भावना हो। अनि त्यसरी नै गरिराखिन्छ त्यहाँ। त्यसमा स्मृति उपस्थान र अनि समथ विपश्यना यो दुईटामा चाहिँ अब अलिक गइरिन थालेपछि समथ र विपश्यनातिर गइन्छ। अब सुरुमा स्मृति नै राख्न पर्ने हुन्छ। समथमा लैजाने पनि स्मृतिले हो। यदि हाम्रो स्मृति राम्रो छ, बलियो छ भने समथ या समाधि उत्पन्न गर्न सजिलो हुन्छ। स्मृति राम्रो छ भने प्रज्ञालाई भनौँ न उदय गर्न या प्रज्ञा उदय भएको छ भने त्यसैमा अड्याइराख्न सजिलो हुन्छ। स्मृतिको मुख्य कामै के हो भने लगाम लगाउने हो नि त। लगाम हो, घोडालाई हामीले जुन लगाम भन्छौँ नि, त लगाम लगाएको छ भने त्यही भएर उपमा पनि स्मृतिलाई लगामकै उपमा या घोडाको उपमा दिइन्छ। अब उपमा धेरै किसिमका दिएका छन्। अब विभिन्न आचार्यहरूले अब बुद्धले पनि भनेका कहीँ बताएको उदाहरण दिएको आधारमा धेरै हुन्छ। जस्तो अब नदाइएको गोरु छ भने अब जस्तो दाइँ लाउने भन्ने त हामीलाई पहाडको मान्छेलाई प्रायः थाहा हुन्छ, पहाड या तराईकोलाई।
अब एकदम शुद्ध काठमाडौँमा मात्रै त्यो पनि एकदम सहरमै पछि हुर्केका हामी कसैलाई चाहिँ केही के हो कुन्नी भने जस्तो नि लाग्न सक्छ। तर सबैको काहीँ न काहीँ गाउँसित सम्बन्ध हुन्छ। त्यस कारण दाइँ लाउने भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ। त त्यो दाइँ लाउँदाखेरि अब गोरुलाई चाहिँ नि सिधै घुमाएर दाइँ लाउनु पर्यो भने नयाँ गोरु हो भने अब गाह्रो हुन्छ। त्यस कारण त्यसलाई बाँधेर मियोमा हालेर अनि त्यसपछि अनि घुमाउनु पर्ने हुन्छ। धानलाई बिचमा राख्यो अनि त्यसपछि त्यसमा गोरुहरूलाई हिँडायो अथवा भैँसीहरूलाई हिँडायो अनि त्यसपछि धान त्यो टुक्रिन्छ र अनि पछि चाहिँ सबै पराल निकालेर अनि त्यो धानलाई एक ठाउँमा जम्मा गर्ने काम हो, धान र पराल छुट्याउने काम। अनि त्यसमा जुन गोरुलाई हिँडाइन्छ त्यो हिँडाउने काम दाइँ लाउने भएकोले यदि गोरु ट्रेन छैन, छाडा छ, भनेअनुसार हिँड्दैन, चल्दैन, यथाभावी कहिले यता कहिले उता भाग्न खोज्छ, घाँस चरिरहन खोज्छ भने के हुन्छ भने त्यसलाई त्यो दाइँ लाउनै घुमाउन सकिन्न। त्यस कारण ती गोरुलाई प्रायः के गरिन्छ भने दाम्लोले एउटा बाँधेर डोरी जस्तो बनाएर एउटा सेन्ट्रल मियो राखेर अनि त्यसैको वरिपरि घुमाइन्छ। अनि त्यो भएपछि त्यो भाग्न अलिअलि सुरुमा झाँकझुक गर्छ, छिनाल्न खोज्छ, अनेक गर्छ। तर अलिअलि त्यसलाई चाहिँ नि खेदी त्यो त्यसैमा बानी लाग्छ। अलिक बुढो धेरै वर्ष दाइँ लगाइसकेका गोरु हो भने दाम्रो चाहिँदैन, त्यहाँ लगेर धानमा राखेर यसो हिँड भन्न घुमाउन थालिसकेपछि आफै घुम्दै जान्छन्। केही खासै त्यो दाम्लै पनि चाहिन्न भन्या जस्तै त्यो इक्जाम्पल त्यस्तै हुने। यस्तै इक्जाम्पल पनि दिइन्छन् यो धर्मैको कुरामा नि आइरहेको हुन्छ यस्तो कुरा। तर त्यस्तै घोडालाई पनि त्यही हो। दाएको घोडा छ भने चाहिँ ठिक्क भन्ने बित्तिकै ठक्क जहाँ राख्यो त्यहाँ जानु भन्यो त्यहाँ जाने, जहाँ रोक्न पर्यो त्यहाँ रोकिने, सबै एकदम पक्का आफ्नो नियन्त्रणमा हुन्छ। सो त्यसै गरी आफ्नो मनलाई पनि कुशल धर्महरूमा अड्याएर त्यसैमै नियन्त्रित गरेर राख्नलाई जे आवश्यकता पर्छ त्यो तत्त्व नै स्मृति हो। त्यसैले यो स्मृतिलाई अब प्रस्थान अथवा उपस्थापन यो दुईटै शब्द चल्छ। अस्ति यति त भनेको थिएँ जस्तो लाग्छ मलाई। स्मृति उपस्थान पनि भनिन्छ, स्मृति प्रस्थान पनि भनिन्छ। त्यसैले अब यो दुईटा भन्यो भने यसको अर्थ अलिकति अर्थ एउटै निकाल्न पर्यो। अब कसरी निकाल्ने भने स्मृति उपस्थान भन्यो भने सिधै अर्थ बुझिहालियो। स्मृतिलाई उपस्थान भनेको नजिक ल्याउने, स्था भनेको त राख्नु हो, स्थान भनेको रहने ठाउँ। सो नजिक राख्ने, आफ्नै सामनेमा राख्ने, यताउता भाग्न नदिने, त्यो भनेको चाहिँ स्मृति आफ्नो सामु ल्याइरहने भनेको हो। अनि केलाई आधार बनाएर सामु ल्याइरहने भन्दा 4 किसिमका कुरालाई आधार बनाएर सामुन्ने ल्याइरहने। त्यस हिसाबले स्मृति उपस्थान भए, त्यसकारण 4 स्मृति उपस्थान भनियो। अब प्रस्थानको अर्थ कहिलेकाहीँ उपस्थान नभनेर प्रस्थान पनि भनिन्छ। जस्तो पालीमा पट्ठान भनेको के हो भने प्रस्थान भने हो त्यो। त्यही भएर त्यो सूत्रको नाम नै सतीपट्ठान भने त तपाईँलाई एकदम कण्ठे सबैलाई याद होला। यो त धेरै पपुलर शब्द भयो। त्यसैले सतीपट्ठानको माने के भने स्मृति प्रस्थान भन्ने माने भयो सोझै। त्यसैले त्यो पट्ठान या प्रस्थानको अर्थ के हो? अब यहाँ यो सन्दर्भमा भन्यो भने अघि भनेकै अर्थ ल्याउनु पर्यो। प्र भनेको राम्रोसित आफ्नै अगाडि कुशल धर्ममा आफूले लगाउन खोजेकै ठाउँमा स्थान भनेको राख्ने भन्ने भयो। प्र उपसर्गले पनि राम्रोसँग भन्ने जनाउँछ। दृढ हिसाबले, बलियो ढङ्गले, एकदम लुज किसिमले होइन, ठ्याप्पै बाँधेर अँठ्याएर राख्ने भन्ने अर्थ आयो। अनि त्यसैले स्मृति प्रस्थान पनि उही मिनिङ निस्किन्छ यहाँ। त्यो हिसाबले अब प्रस्थानको त्यो हो। अब हाम्रो नेपाली भाषामा प्रस्थान भन्यो भने जाने, हिँड्ने भन्ने भयो। अब यहाँ बसिरहेछ मान्छे हिँडेर अब अगाडि जाने भन्यो भने प्रस्थान गर्ने भन्छन्। अब त्यो पनि अर्थ छ, त्यो पनि संस्कृतमा भ्यालिड मिनिङ हो। तैपनि अब त्यो हिँड्ने भन्यो भने अब फेरि अलिकति घुमाएर यहाँ बुझ्नु पर्यो। त्यो मिनिङ ल्याए पनि हुन्छ। स्मृतिलाई राम्रो ढङ्गले हिँडाइराख्ने, ठिकै छ। कुशल आलम्बनमा हिँडाइराख्ने, अडिने चिज त होइन नि। यसै पनि मन कुदिरहने, मन चाहिँ अगाडि बगिरहने धारा भएको हुनाले त ठिक ठाउँमा कुशल आलम्बनमा अगाडि हिँडाइरहने भन्यो भने एक किसिमले त्यो पनि मिल्छ। त्यसैले यो शब्दतिर हामीलाई त्यति धेरै जाँड हेऱ्यो भने अर्थ बुझियो भने पुग्छ। त्यसैले शब्दभन्दा अर्थ प्रतिसरणता महत्त्वपूर्ण हो। त्यस कारण हामीले अर्थ बुझ्यो भने हुन्छ। तर शब्द पनि हामीलाई त्यो आधारको लागि चाहिन्छ नि जहिले पनि। त्यसैले शब्द पनि सही शब्द प्रयोग पनि हामीले गर्न सिक्नुपर्छ। अब यो अर्थमा हामीले ती स्मृति
उपस्थान महत्त्वपूर्ण हुन्छन् भनेका थियौँ। अब जब मन आफ्नो आलम्बनमा अडिन खोज्ने, नभाग्ने अनि दाइएर मुलायम हुने र ठ्याक्कै आफ्नो नियन्त्रणमा आइराख्ने हुन थाल्छ, त्यो भयो भने बल्ल आलम्बनमा त्यसको टिकाउ हुन्छ र एकदम दृढ स्मृति छ, एकदम बलियो स्मृति छ भने चाहिँ ठपक्कै अडिन सक्ने हुन्छ। अब ठपक्कै अडिन सक्ने मन छ भने अनि मात्रै त्यसको समाधि, अनि त्यसपछि त्यसले अडिएर त्यहाँ के देख्न पर्ने हो, सत्य देख्न पर्ने हो। सत्य के हो भने त्रिलक्षण सत्य हो अथवा शून्यता सत्य हो, या चाहिँ अब निस्वभावता या अनुपलब्धि सत्य हो, त त्यो देख्न पर्ने हुन्छ। त्यो आफ्नो अनुसार त्यो देख्ने कुरा भए अनि त्यसैले त्यो देखाइ पनि एकदम स्पष्ट हुन्छ, गहिरो हुन्छ, छर्लङ्गै हुन्छ र अनुभूतिबाट भित्रैबाट आउँछ। अब त्यो नभएमा हामीले इन्फरेन्सले गर्न पर्यो, अर्थात् अनुमानले, भनिएको आधारमा, सिकाएको आधारमा बुद्धका वचन यस्ता छन् त्यसैले यसरी देख्न पर्ने हो भनेर त्यसलाई कल्पना गरेको आधारमा अलिकति हामीले बुझ्ने र अनि देख्न खोज्ने भन्ने मात्रै हुन्छ। अनि त्यस यो अलि बढी कल्पना गरेरै हामीले यहाँ चाहिँ अनित्य दुःख अनात्मा देख्न पर्ने जस्तो लाग्यो हो। साँच्चीकै अडिएरै देख्ने त हो कि होइन यतिमा भन्नुभएको थियो। त अब अडिएरै देख्नलाई स्मृति एकदमै बलियो भएर यसले समाधिको सहारा लिन थाल्यो र अनि समाधिको आड लिएर गइरियो भने चाहिँ साँच्चीकै त्यही देख्छ फेरि देख्ने बेलामा। तर हेर्ने जुन मोड हो आफ्नो, त्यहाँ सत्य के छ हेरौँ भनेर आफ्नो मनलाई खुला राखेर हेरेको यो मोडमा छिर्नुपर्छ। त्यसमा नछिरेमा के हुन्छ भने सत्य देख्दैन, आलम्बनमा अडिँदैमा त्यसको सत्य देखिन्छ नै अटोमेटिकल्ली भन्ने हुन्न। यही मसिनो कुरा फरक हो। सबभन्दा बुद्ध धर्मलाई बुझ्नलाई सबभन्दा महत्त्वपूर्ण कुरा बुझ्दा भनेको यो हो। यो जबसम्म हामीले बुझ्दैनौँ तबसम्म यो सन्तहरूको परम्परा अनि त्यसपछि अब अहिले ध्यान सिकाउने जति पनि अब हिन्दू स्वामीहरू हुनुहुन्छ, उहाँहरूका उपदेशहरू, उहाँहरूका प्रवचनहरू हामीले सुन्यौँ भने हामीलाई चाहिँ नि उस्तै लाग्ने, त्यसपछि त्यो ठिकै हो नि भने जस्तो लाग्ने, त्यति छुट्याउन हामीले नसक्ने यो समस्याहरू भइरहन्छ हामीलाई। अब समस्या त हुने थिएन, छुट्याउन हामीले सक्ने बित्तिकै समस्या केही पनि हुन्न, अथवा छुट्याउन नसके पनि शरण बलियो छ भने हुँदैन। यो दुईटा कुरा महत्त्वपूर्ण हुन्छ। अब अलिकति यो हाम्रो प्रसङ्गभन्दा थोरै अलि बाहिरको व्याख्या, यो अलि बाहिर प्रसङ्गमा अलिकति हामी आयौँ, म फेरि वापस आउँछु। तर के भने अब यी चिज महत्त्वपूर्ण हुन्छन्। जसले भर्खर अब बुद्ध धर्मको श्रवण गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, उहाँहरूको लागि महत्त्वपूर्ण हुने भएको हुनाले यी चिजहरूमा मैले कहिलेकाहीँ प्रसङ्ग आयो भने सुन्छु। त त्यसमा यो के फरक हो मुख्य भने होसलाई ठपक्क अड्याउने र अनि जेमा मन राख्न खोजेको छ त्यसैमा मन अड्याइराख्ने, यति मात्रै गरियो भने अनि त्यसको जब गहिराइमा पुगिन्छ त्यस्तो बेलामा सामान्यतया के हुन्छ भने हाम्रो समथ हुन्छ, त्यसलाई भन्छन् अनि त्यो एचिभमेन्ट भयो, त्यसको प्राप्ति भयो, उपलब्धि नै भइसक्यो भने समाधि भनिन्छ। त्यही हो समाधि भने त्यो हो। तर अब यो अभ्यास गर्ने बेलामा त्यही समाधिले आफै अरू केही नगरिकन त्यसमा अलिकति पनि आफूले त्यो मन अड्याउने जुन तरिका हो र त्यसपछि मनलाई खुला राखेर हेर्नुपर्ने जुन मोड हो, एउटा अलिकति आन्तरिक आफ्नो ध्यानको एउटा सिफ्ट चाहियो कि थोरै फरक आउँछ। त्यो फरक हुन्छ। त्यहाँ के रहेछ खै भनेर हेरौँ भन्ने बेलाको एक प्रकारको अलर्टनेस र हेर्ने तरिका र मनलाई अन्त भाग्न दिन्न, ठपक्क यही मात्रै सम्झिन्छु भनेर त्यही मात्रैमा अडाएर अनि रिल्याक्स भएर ठपक्कै त्यसैमा गइरहेको त्यही अनुभव गरेरै त्यही साक्षात्कारमा रहिरहने, त्यो बाहेक अर्को चिज केही पनि छिर्न नदिने मनमा र अनि त्यसमा स्थित हुने। यो अर्को, यो फरक हो, मसिनो फरक छ। हेर्दा यो त्यति हामीलाई अन्दाज हुन्न सुरुमा, त्यसैले यो ट्रेनिङ हुनलाई वर्षौँ लाग्छ। यदि यति चिजको यो भेद पनि हामीले बुझेनौँ भने हामीले विपश्यना सही ढङ्गले गर्न जानेका हुन्नौँ। अनि यो फरकले गर्दाखेरि नै भगवान् बुद्धले आलर कलाम, त्यसपछि उद्रक रामपुत्र जस्ता समाधिका
विज्ञ आचार्यहरूलाई छोड्नु भएको थियो। उहाँले छोड्न किन परेको थियो भने यो कथा त तपाईँहरूलाई सबैलाई थाहा छ, यो बुद्धका कम्तीमा जीवनी त बुझ्नुभएकै छ। त्यसैले जुन बुद्धका ती अन्तिम गुरुहरू हुनुहुन्थ्यो जोसँग उहाँले सिक्नुभयो र अनि समाधिको पनि उहाँलाई पहिले पनि बुद्धलाई समाधि लाभ हुन्थ्यो, सानैमा बच्चैदेखि नै हुन्थ्यो, तर पनि अब अलिकति फर्मल्ली ट्रेनिङ लिने अर्थात् सिक्ने सिलसिलामा ती गुरुहरूसँग उहाँले सिक्नु भएको थियो। त त्यो सिक्ने बेलामा उहाँहरू चाहिँ यो समाधिका विज्ञ हुनुहुन्थ्यो। त्यसकारण यो समाधिको शिक्षा राम्रोसँग उहाँले सिकाउनुहुन्थ्यो र एक एक गरेर समाधिका माथिल्ला माथिल्ला तहमा जस्तो अरूप धातुका विज्ञानानन्त्यायतन, नैव संज्ञा आकिञ्चन्यायतन, नैव संज्ञा नासंज्ञायतन जस्ता यी माथिल्ला तीनटा, अब तल्लो आकाशानन्त्यायतन समेत यिनीहरूमा उहाँहरू राम्रोसँग बसिरहने बानी लागेको थियो। अनि त्यसो भएको हुनाले समाधि धेरै माथिल्लो अर्थात् धेरै गहिरो खालको ध्यान हो त्यो अवस्था भनेको, र अब चित्त ठपक्कै अडिने हो। अब मुक्ति हुने मामलामा अर्थात् जन्म र मरणको जुन चक्र छ त्यो चक्रबाट पार लाग्ने तर्ने भन्ने सन्दर्भमा आयो भने चाहिँ त्यो समाधिले अब सहयोग गर्न सक्छ। यो विपश्यनालाई त्यसले उपयोगमा ल्याउन सक्यो भने अर्थात् अथवा त्यो समाधिलाई विपश्यनाको लागि उपयोग गर्न सकियो भने मुक्ति दिन सक्छ त्यही समाधिले। तर विपश्यनाको लागि उपयोग गर्न जानिएन भने चाहिँ त्यो समाधि आफैले मुक्ति दिँदैन। फरक यति मात्रै थियो, यही चिज हो। र भगवान् बुद्धले अब त्यो बेला प्रश्न सोद्धाखेरि अब यो विपश्यना भन्ने उहाँ स्वयंलाई पनि त्यो भित्र मनबाट जागिसकेको खुलिसकेका थिएन भनेर चाहिँ अब सामान्य कथामा, महायानको इन्टरप्रिटेसन अहिले छोडौँ, त सामान्य कथामा चाहिँ लिए पनि केही छैन, भित्र त सधैँ थियो नि, त्यही भएर त चित्त बुझेन। होइन भने त हो ल म पनि मुक्त भएँ तरेँ, ल एकदम ठिक छ, ल हो मलाई पनि त्यही तपाईँकै जस्तो अनुभव भयो, ल म सिकाएर बस्छु भनिहालिन्थ्यो नि। सामान्य मान्छेले त्यही गर्ने हो नि, गुरुको जस्तै आफूलाई अनुभव भयो भनेपछि त सिकाउने रहर भइहाल्छ जसलाई पनि। अनि त्यसपछि खुरुक्क सिकाएर बस्ने इच्छा आउँछ, ल तिमीहरूले सिकाइदेऊ, यो हामी त बुढा भयौँ भन्दाखेरि को त्यहाँ छोडेर हिँड्थ्यो र? भित्र यदि काहीँ न काहीँ भित्रदेखि उहाँलाई यो चिज सही होइन, यहाँ यो समथिङ रङ, यसले हो कसरी हुन्छ, यो प्रश्नै भित्र नउठेको भए त उहाँले यसै पनि त्यही मानेर त्यही सिकाएर बसिसक्नुहुन्थ्यो त बुद्ध धर्मै आउने थिएन। त्यही समाधिका शिक्षा अहिलेसम्म पनि अझै पनि चलिरहेको हुन्थ्यो होला। बुद्ध अलिक प्रभावशाली भएकोले झन् धेरै चेला बनाउनुहुन्थ्यो, आखिर प्रचार यत्तिकै हुन्थ्यो होला अहिलेकै जस्तै। त्यसकारण फैलिनलाई बेसरी फैलिन्थ्यो। बुद्धको नाम बुद्ध सायद हुन्थेन होला, गौतम एउटा मुनि गौतम या ऋषि गौतमको शिक्षा भनेर अहिले प्रशस्त सन्त परम्परामै आएर यसै गरी गाभिन्थ्यो। बुद्ध धर्म हुने थिएन भनौँ न। त्यसकारण चाहिँ भित्र त उहाँको त सबै थियो नि, यो मिल्ने नमिल्ने, यो ठिक हो होइन, त्यो भित्र मनले उहाँलाई घच्याटिरहेकै थियो। त्यसकारण प्रश्नहरू निस्किए अनि उहाँले अब त्यो चित्त बुझ्ने जवाफ पनि आएन, उहाँलाई चित्त पनि बुझेन अनि छोड्नु भयो। त त्यसैले हामीले अहिले सामान्यतया धर्मका शिक्षाहरू सुन्दाखेरि, ध्यानका कुराहरू सुन्दा, समाधिका कुराहरू सुन्दा अब यो चिज हामी बौद्ध अभ्यासीले छुट्याउन जान्नुपर्छ, यति मात्रै फरक हो। केही गर्न परेन, तर यो छुट्याउन देख्न सक्नुपर्छ। यदि यो छुट्याउन हामी आफैले सकेनौँ भने यसको अब समस्या कहाँ हुन्छ भने दुईटा समस्या हुन्छ। एउटा हामी आफ्नै अभ्यासमा यो छुट्याउन नसकेका हुनाले हामी बिस्तारै समर्थको लाइनतिर अडिएर बस्न, जसको हुन्छ, जसको स्मृति नै बलियो छैन, जसले अब जसको हाम्रो मन त घुमिरहन्छ नि, अब त्यही नै अवस्थामा छ भने त यो क्वेसन पनि भ्यालिड हुन्न। किनभने अब मन घुमिरहने मान्छेलाई के को समाधिको र के को विपश्यनाको चाहिँ नि त्यो प्रश्नै रहेन। यो प्रश्न त जसको मन अब ठक्क अडिन्छ। अनि यहाँ कसैले सुनाउनुहुन्छ नि, म त रित्तो एकछिन त केही थाहा पाउन्न, झप्पै एकदम म त 5 मिनट 10 मिनट 15 मिनट बितेकै मलाई यादै हुन्न, अर्कै शान्तिभित्र एकदम अद्भुत लाग्छ, आज त मलाई एकदम फ्रेस अनुभव भयो भन्नुहुन्छ। कोहीलाई यस्तो हुन्छ नि। विशेष गरेर यसरी समाधि लाग्ने अथवा समाधि लाग्ने हो कि अब के हो, मन अडिने, स्थिर हुने, यस्तो मान्छे भए उहाँहरूको चाहिएको बेलामा स्मृति बलियो पनि हुन्छ। त्यसकारण त्यो आफ्नो ठाउँमा छ, स्मृति पनि हुन्छ। तर जब यसरी स्वाट्टै मन गइलिएर जान्छ भने
यस्ता मान्छेहरूलाई सबभन्दा विचार गर्न पर्ने पक्ष यही हुन्छ। अहिले मैले भनेको पोइन्ट चाहिँ उहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अब मनै भाग्ने मान्छेका लागि विपश्यना अहिले छुट्याउन त थ्योरिटिकल्ली एउटा आफ्नो मार्ग चित्र स्पष्ट होस्, म कहाँ जाने हो, के अभ्यास गर्ने हो, मेरो लक्ष्य के हो भन्ने चिज त सुरुमै थाहा हुनु पर्यो। त्यसकारण त्यो हिसाबले यी चिजहरू स्पष्ट हुँदै जाने एउटा महत्त्व भयो। तर त्यो बाहेक अरू कुरा त अहिले तत्काल लागू भएन। तत्काल लागू हुने त त्यो भागिरहने मनलाई ठेगानमा ल्याएर अलिकति अड्याउन सिक्ने पार्ट नै महत्त्वपूर्ण हुन्छ। त्यसकारण विपश्यना एक्ज्याक्टली के हो र समाधि एक्ज्याक्टली के हो र यी दुईटाको के भेद हो भन्ने चिज चाहिँ त्यो अभ्यासमा त्यतिखेर ल्याउन मनै नअडिएपछि खासै सकिन्न। त्यसैले स्मृति प्रस्थान चाहिँ नि अथवा स्मृति उपस्थान के हुन् भने एकदम जग नै हो। यसकै आधारमा अनि कसिएर राम्रोसँग अनि समाधि पनि लाभ हुन सक्ने, अनि त्यसपछि बिस्तारै प्रज्ञा यानि विपश्यनाको अभ्यास गर्न सकिने बनेर आउँछ र त्यसको सहयोग यहाँबाट हुन्छ। त्यही भएर स्मृति उपस्थानलाई एकदम मूल मानेको। अब अघि मैले भनेको प्रसङ्गमा यदि यो विपश्यना र समथको या समाधिको भेद हामीले जानिएको छैन भने एउटा आपत्ति त अघि भने जस्तो आफ्नै अभ्यासलाई नै त्यो थाहा हुने भएन। अब अर्को कुरा यो हामीले जति पनि अहिले ध्यान सिक्ने सिकाउने गुरुहरू हुनुहुन्छ, सामान्यतया यो अबौद्ध गुरुहरू, उहाँहरूका प्रवचनमा यो क्ल्यारिटी हुँदैन। यो क्ल्यारिटी कहिले पनि हुन्न। यो तपाईँले देख्नुभएकै होला, हुँदैन यो चिज। अब तपाईँहरूमध्ये कतिले अब बुद्ध धर्मका यो मूल कुराहरूलाई अलिअलि बुझिसक्नुभयो। उहाँहरूले अब उहाँहरूको प्रवचन सुन्नुभयो भने थाहा पाउनुहुन्छ होला। अब त्यो सुनेर आपत्ति केही छैन, तर सुनेपछि विचार गर्न पर्ने कुरा के हुन्छ भने सुन्दाखेरि मिठो लाग्नु, सुन्दाखेरि अत्यन्त प्रभावशाली लाग्नु, अति तर्कपूर्ण लाग्नु, अति युक्तियुक्त लाग्नु र मनलाई नै छुनु, यो विभिन्न कुरा हुन्छ कि सुनेपछि। कसैको पर्सनालिटीले मनलाई छुन्छ, कसैको लजिक दिने तरिका जुन छ नि शैली, त्यो शैलीले मनलाई छुन्छ। कसैको चाहिँ नि उसले विषयवस्तु के दियो, विषयवस्तु के प्रस्तुत गर्दैछ, आफूलाई एकदम कन्सर्न विषयवस्तु हुन्छ, त्यसकारण चाहिँ एकदम मनलाई छुन्छ। कसैले फेरि इक्जाम्पलहरू के कस्ता ल्याउँछ जसले आफूलाई हिट गर्छ। कहिलेकाहीँ हुन्छ कि त्यस्तो, आफै रुमल्लिरहेको, आफूलाई खुब मनमा अड्किरहेको, एकदम आफूलाई चाहिँ ठ्याक्कै लागु हुने, सधैँ आफ्नो समस्या आफूले देखेको भोगेको र मन घुमिरहेको चिजमा ठ्याक्कै त्यही पोइन्ट उठाइदिएर यस्तो हो भनेर केही कुरा भनिदिए भने ठ्याक्कै आफूलाई घैँटामा घाइँ लाए जस्तै हुन्छ र खुब चित्त बुझ्छ। अनि त्यसकारण आफूलाई प्रभाव पर्ने लगायतका जुन यो कालाम सुत्तमा भगवान् बुद्ध स्वयंले नै भन्नुभएको छ नि, ती सुत्तमा जुन विशेषताहरू यो वक्ताका, धर्म प्रवचकका बताइएका छन्, उहाँले बताउनु भएको छ। ती नै विभिन्न कारणले चाहिँ के कसैको त एपियरेन्सै हुन्छ, एकदम भव्य दाढी पालेको अनि चट्ट एकदम उज्यालो अनुहार लगायतको यस्तो बन्ला। कसैको फेरि एकदम सेभ गरेको भिक्षु जस्तो पुरा चाहिँ नि एकदम मुडिएको, तर हेर्दाखेरि भव्य जस्तो लाग्ने, अलि मोटो ढप्प स्थिर भएर बस्ने, धेरै हाउभाउ नगर्ने हुन्छ नि। भिक्षुको त ट्रेनिङ पनि हुन्छ त्यसमा। फेरि भिक्षुलाई त प्रव्रजितलाई अलिक विशेष शिक्षा छन्, किन प्रव्रजित भन्ने बित्तिकै अलिकति शिलहरूले बाँधिने, एक्सप्रेसनमा बोलीहरूमा बाँध्नेदेखि लिएर ती धेरै त्यस्तो खालको ट्रेनिङ हुन्छ। त्यस कारण भिक्षुहरूको हेर्नुभयो भने हाउभाउ नचलाइकन थपक्क यसरी बसेर मुख मात्रै, ओठ मात्रै चलाएर, आँखा पनि सिधै नासाग्र दृष्टि अर्थात् नाकको टुप्पाको सामु चाहिँ आँखा छोडेर, अनि त्यसपछि बिस्तारै मन्द स्वरमा स्पष्ट वचनले बोलिरहने, यस्तो तालिम दिएको हुन्छ। अनि त्यस कारण धेरै हाँस्ने, बिचबिचमा केही प्रसङ्गमा एकदम रमाइलो के हा गरिहाल्ने, यो टाइपको चाहिँ यो भिक्षुको आचरणमा आउँदैन। त्यो नआउने भएको हुनाले अनि त्यसरी बोलेको देखिन्छ। कसैलाई फेरि त्यो शैली बडा आकर्षक हुन्छ। ओहो, उहाँ त हेर कस्तो एकदम शान्त भने जस्तो लाग्छ, अलिकति पनि केही न, यस्तो स्मुथली बोल्नुहुन्छ, मिलाएर बोल्नुहुन्छ भन्ने लाग्छ, त्यसले प्रभाव पर्छ कसैलाई। त लगायतका यी विभिन्न कुराहरू हुन्छन् जसले गर्दा अब अहिले बौद्ध गुरुहरूले भनौँ न सुनाएका प्रवचन, शिक्षा, आधिकारिक गुरुहरूले दिएका शिक्षा सुन्दा
अथवा बौद्धै शिक्षाहरू भए त्यो एउटा पक्ष भयो। त्यसमा यस्ता कुराको कन्फ्युजन सालाखाला हुन्न भन्ने मान्यता हुन्छ। हामीले त्यति मान्यता राख्न सकिन्छ। तर अबौद्ध गुरुहरूले दिएका प्रवचन हामीले सुन्न पुग्यौँ भने हामीलाई यी चिजहरूको जहिले पनि केले हामीलाई प्रभाव परेको हामीलाई त्यति आफैलाई बरु तत्कालै अन्दाज नहुन सक्छ। तर त्यो विषयले हामीलाई प्रभाव चाहिँ पारेको हुन्छ र त्यो व्यक्तिको भनाइ मन पर्न थाल्छ, त्यो व्यक्तिका प्रस्तुति मन पर्न थाल्छ र अनि हाम्रो जुन बुझ्ने क्षमता छ नि, यो बुझ्ने क्षमतामा बिस्तारै बायसनेस आउँछ। त्यो आउँछ। त्यो यदि तपाईँ आफू बलियो हुनुहुन्न, तपाईँ आफैले प्रज्ञाले यी चिजहरू छुट्याउन जान्नु भएको छैन भने त्यो आउँछ र एक दिन त्यही कुरालाई निमित्त बनाएर तपाईँको चित्त सन्ततिमा मार्गको प्रवेश हुन्छ, मार्ग पस्छ। त्यसो भएको हुनाले अनि तपाईँलाई फेरि बिस्तारै बिस्तारै बुद्धका शिक्षा, बुद्धका यी वचनप्रति अन्यल अलमल र अलि शङ्का पैदा गराउने अनि त्यस्ता अबौद्ध गुरुहरूका प्रवचन र भनाइ चाहिँ अत्यन्त आफूलाई छुने र अति सठिक, उपयोगी, एकदम काम लाग्ने यो बनाउँछ। त्यसैले यो चिजलाई त्यति हल्का रूपमा लिन हुन्न। त्यसकारण चाहिँ अनि अन्त्यमा आएर शरणगमन बिग्रिन्छ। त्यसैले मैले अघि भनेको कारण के हो भने यदि शरणगमन बलियो छ भने फरक पर्दैन। यदि शरणगमन उही खालि औपचारिकता मात्रै पुराको हो र सामान्य रूपमा चाहिँ गरेको हो, तर बाँकी कुरामा बुद्ध के हो, धर्म उहाँले सिकाएको धर्म साँच्चीकै के कस्तो छ र अनि सङ्घको महत्त्व के हो, यी चिजहरूमा र यी जुन अहिले हामीले डिस्कस गरेका यिनै अब धर्म भन्ने बित्तिकै यिनै उपदेशहरू, यी शिक्षाहरू, यिनीहरूको बारेमा एक प्रकारले यस्तो स्पष्ट क्ल्यारिटी छैन हामीमा भने चाहिँ जहिले पनि यो हामीलाई डर भइरहन्छ। त्यसकारण कसैले पनि भोलि हामीलाई प्रभावित पार्न सक्छ, यो सम्भावना जहिले पनि हुन्छ। मन हो, मन स्थिर हुन्छ भन्ने हुँदैन, मन सधैँ रिजिड हुन्छ भन्ने हुन्न। अलिक बढी भए हामीलाई यदि कल्चरल्ली हामी बौद्ध हौँ भने काहीँ न काहीँ त्यो संस्कृतिले पनि अलिकति त्यो हाम्रो होइन, त्यो हाम्रो चिज होइन, त्यसमा हामी यो खै कुनै के होला राम्रो लाग्छ मलाई, तर ठिक छ भनेर काहीँ न काहीँ संस्कृतिले अलिकति त्यो छुट्याइदिन्छ। त्यसले जोगाउँछ, यो त्यसले पनि जोगाउँछ, कहिलेकाहीँ यो जोगाउँछ। तर अब यदि हामी जन्मजातै बौद्ध संस्कृतिमा हुर्किया छैनौँ भने त हाम्रो लागि त त्यो त धेरै ठुलो चुनौती हुन्छ र जहिले पनि हामी सतर्क भइरहन पर्ने हुन्छ। त्यसपछि चाहिँ हामी मार्गबाट बचिन्छ। त्यो कारणले पनि यी सुन्दाखेरि यो छुट्याउन हामीले सक्नुपर्छ। त्यो कारणले महत्त्वपूर्ण हो एउटा कुरा। अनि दोस्रो कुरा त अब काहीँ छलफलै उठ्यो केही हो कि होइन भन्ने विमर्श गर्न पर्यो भने त्यसमा पनि हामीले स्पष्ट रूपमा आफूले बुझेको हुनुपर्छ, ताकि अरूलाई पनि हामीले भ्रम नछरियोस्, अरूलाई पनि फेरि आफ्नो कमजोर बुझाइ चाहिँ अर्कामाथि प्रक्षेपण गरियोस् या बताइयोस्, जसले गर्दा अर्कोले हाम्रो भ्रम बोकेर फेरि अझै बढी अन्यलमा जाओस्। त्यसबाट बच्नको लागि, किन कुरा त हामीले गरिन्छ, मिल्ने साथी के नजिकका आफ्नो कोही जसलाई पनि हामीले भनिन्छ, आफ्नो सेयर गरेका हुन्छ, त्यो बेलामा हाम्रो गलत बुझाइ अर्कोमा ट्रान्सफर नहोस् भन्नको लागि पनि हामीले सही किसिमको बुझाइ कायम राख्न पर्ने हुन्छ। त्यसकारण एक धर्मको अभ्यासी भइसकेपछि यी दुई तीनटा कुरा नाताले हामीलाई के जरुरत पर्छ भने बुझाइमा अलमल हुनुहुन्न, स्पष्ट हुनुपर्छ। त्यही भएर यी कुरा महत्त्वपूर्ण भएका हुन्।